छोपेको कुरा पनि देख्छु, छोप्ने वस्तु नि देख्छु, छोपेको उद्देश्य नि देख्छु, छोपेको त्यो पनि छर्लङ्ग देखियो। त्यसकारणले कस्तो छ अनुहार, के नियतले बोलेको, बोल्नेको लवाई खवाई हेराई कस्तो थियो, उसको राजनीतिक पृष्ठभूमि कस्तो थियो, उसको क्रान्तिकारी प्रति लगाव कस्तो थियो, उसको क्रान्तिमा योगदान कस्तो थियो, के छोप्न खोजेको, छोप्दा के देखियो। यहाँ विजय गच्छेदारका कुरा पनि खुब आयो। विजय गच्छेदार ओलीजीले राम्रोसँग मुद्दा नलाइदिएर फुत्किन सक्ने गरी कुरा टकटक मिलाएर महन्त ठाकुरसँग मिला जस्तै मिलाएर अगतिलो मुद्दा हाल्दैछन्। पक्रेनछन्, दुध भात खुवाएर डेढ वर्षसम्म नेपालमै घुमाएर राखेछन्। बस बाबु बस घरैमा बस भनेछन्। यो सरकार हामीले खाएको तलब भत्ता पत्दैन, अब ठ्यारा लगाउन बेर छैन। त्यस कारणले संविधान मिस्नको निम्ति, किस्नको निम्ति, फोड्नको निम्ति, लुस्नको निम्ति सिकाइयो। त्यही सिकाए बमले हामीले पनि यहाँ गर्न थालियो। जानकारी मूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। बडो अप्ठ्यारो भएर मैले बोल्दैछु, यो परमादेश भन्ने शब्दको यत्रो ठुलो बेइज्जत, यत्रो ठुलो ढिङ्न्याई, यत्रो ठुलो श्राप, त्यो पनि राष्ट्रिय सभामा प्रत्येक दिन हुने। कस्तो देशमा कस्ता मान्छे हामी सांसद भएछौँ। परमादेश विश्वभरिको शब्द हो म्यान्डामस, जो सर्वोच्च अदालतले गर्दछ। यो परमादेशबाटै यो सङ्घीय संसदको राष्ट्रिय सभा चल्या। अहिले मैले बोलेको परमादेशकै आधारमा, नत्र त खुत्रुक्क अधिवेशन बोलाउने, तिन दिन ट्याग्रेक्क चाहिने चलाउने, थैन भाइ ढ्याप्प बन्द गरिदिने, नचलाउ। अनि परमादेशकै कारणबाट प्रतिनिधि सभा बिउटेको, सङ्घीय संसद बनेको, परमादेशकै कारणबाट 83 मत खुवाई खुवाई हाल्न पाएको परमादेशे सांसदहरू, परमादेशबाटै अधिकार र सुविधा गुम गुम लिएर खुम खुम खाइरहेका हामी सांसदहरू, अनि परमादेशलाई श्राप, अनि परमादेशका विरुद्धमा यत्रा कुरा। प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिले गरेका हो, यो प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गरेको राष्ट्रपतिलाई बेइज्जत गराउने सांसदहरू हो कि होइन? सांसदहरू मिलेर राष्ट्रपतिले गरेको कागजको विरुद्धमा परमादेशबाट भयो भनेछ। लौ हेर्ने त प्रमाण, हेर्ने त नियुक्ति पत्र, राष्ट्रपतिले परमादेशबाट गरे कि धारा 76(5) गरेको नेपालको संविधानको, यतिसम्म हेक्का नराख्ने। परमादेशबाटै एमाले नाम गरेको दल खडा भयो, माओवादी दल खडा भयो परमादेशबाट। त्यही दलमा बसेर बुर्लुक बुर्लुक उफ्रिँदै मौज मस्ती गम गर्दै यस्तो काम भइरहेछ, विश्वलाई हँसाउने, पृथ्वीका सारा जुरिस्प्रुडेन्सको खिल्ली उडाउने। हामी कुरा गर्दैछौँ, अध्यक्ष महोदय, के यो संसद, यो सङ्घीय संसद सर्वोच्च अदालतको फैसलाको रिभ्यू गर्ने, पुनरावलोकन गर्ने ठाउँ हो? हामीले संविधान त्यस्तै बना हो, संविधानमा त्यही लेखेको छ, अदालतको फैसलाको छलफल जनताले गर्न सक्छन्, विद्रोहीले विद्रोह गर्न सक्छन्, यही संविधानमा सही छाप गरेर शपथ खाएर ज्यान गए संविधान विरुद्ध काम गर्दिन भनेर शपथ खाएर आएका हामी सांसद अदालतको फैसलाको विरुद्धमा संसारको कुनै पनि देशमा संसदमा अदालतको फैसलाको बारे छलफल हुँदैन, जनता भनेको फरक हो। त्यसैले संसदले छलफल गर्न यहाँ मिल्दैन अध्यक्ष महोदय, यहाँ भइरहेको छ यो विकृति हो। ओलीजीले संविधान
मिस्नको निम्ति, किस्नको निम्ति, फोड्नको निम्ति, रुच्नको निम्ति सिकाइयो। त्यही सिकाए भने हामीले पनि यहाँ गर्न थालियो। त्यस कारणले हामी शक्ति पृथकीकरणको सिद्धान्त बनायौँ। हामीले संविधान जारी गऱ्यौँ, हामीले ऐन बनायौँ र ट्वाक्कै भन्यौँ, दायाँ बायाँ यसो उसो केही गर्न नपाउने गरी भन्यौँ, कानुनको व्याख्या सर्वोच्च अदालतले गर्छ, संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ, त्यसको व्याख्या अन्तिम हुन्छ भन्यौँ, अनि जसलाई हामीले मान्नुपर्छ पनि भन्यौँ। वेस्ट मिनिस्टर मोडेलको व्यवस्था यो होइन। वेस्ट मिनिस्टर मोडेल लिखित छैन पृथ्वीमा, त्यो त अभ्यास हो, बेलायतमा अभ्यास गरे हो, त्यो पनि अहिले कहाँ पुगिसक्यो, त्यसको परिवर्तन भइसक्यो। चाहे तपाईँ नर्वेमा भन्नुहोस्, जापानमा भन्नुहोस्, डेनमार्कमा भन्नुहोस्, क्यानाडामा भन्नुहोस्, आदि देशहरूमा धेरै लामो समय भइसक्यो विघटन हुँदैन त्यहाँ संसद। यहीको निरङ्कुश सरकारलाई सनक चढेपछि गर्यो यो व्यवस्था नमान्ने, यो पनि नमान्ने, अनि संविधानवादको कुरा गर्ने। के हो संविधानवाद भने? संविधानको कुरा, सर्वोच्च अदालतले गरेको फैसलाको कुरा, यहाँ हामी दिनदिनै गाली गलौजका नाममा गर्ने, शक्ति पृथकीकरणको रचना गर्ने। के हो शक्ति पृथकीकरण भने? कार्यपालिकाले कानुन बमोजिम काम गर्ने, व्यवस्थापिकाले कानुन बनाइदिने। यदि व्यवस्थापिकाले बनाएको कानुन कार्यपालिकाले गरिदिएको मिलेन भने खबरदार, मिलेन भने त्यहाँ रोकेर सच्याइदिने न्यायपालिकाको। यही हो शक्ति पृथकीकरण। शक्ति पृथकीकरणकै सिद्धान्तमा सर्वोच्च अदालतले फैसला गर्यो। त्यो फैसलाको विरुद्धमा सुगा मैनालाई रटन गरे जस्तो गोपी कृष्णको भन्नु है भनेर दलका नेताले पठाएपछि हामीले त्यस्तै गर्ने, त्यही कुरा बोल्ने, संसदमा उभिएर हामी जस्ता मान्छेले जनतालाई ठाडै भ्रम पार्ने, यो बेइमानी हो। हामीले खाएको तलब भत्ता पत्दैन, अब ठ्यारा लगाउन बेर छैन। त्यस कारणले यस्ता कुरा भोलिबाट नहोस् भन्ने मेरो आग्रह छ। सर्वोच्च अदालत भनेको अभिलेख अदालत हो, त्यहाँ बोलेका कुरा रेकर्ड हुन्छ। त्यही हो नजिर भनेको, यसले बनाउने सिद्धान्त हो, यसले बनाउ गर्ने व्याख्या हो, यसले गर्ने सिद्धान्त र व्याख्या नै नजिर हो। नजिरका दुईटा पाटा हुन्छन्, एउटा सन्दर्भ सामग्री, अर्को चाहिँ सैद्धान्तिक विषय। सैद्धान्तिक विषय विधिशास्त्र जुरिस्प्रुडेन्सले अँगालेको हुन्छ। विश्वभरि यस्तो धेरै फैसला छ अध्यक्ष महोदय, नेपालमा पनि दर्जन दर्जन भन्दा बढी यो फैसला छ। सार्वजनिक पद नहुनेले, राज्यको ढुकुटीको रकम खानेले संवैधानिक नैतिकता मान्नुपर्छ भनेर सर्वोच्च अदालतले राष्ट्रपतिलाई नि भन्यो, सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई नि भन्यो, सर्वोच्च अदालतले हामी सांसदलाई पनि भन्यो। राष्ट्रपतिले जहाँ गएर अड्काइदिनु भएको थियो, जहाँ गएर गाँठो पारिदिनु भएको थियो, सर्वोच्च अदालतले त्यही गाँठो फुकाइदिया मात्र हो। यहाँ विजय गच्छेदारका कुरा पनि खुब आयो। विजय गच्छेदार ओलीजीले राम्रोसँग मुद्दा नलाइदिएर फुत्किन सक्ने गरी कुरा टकटुक मिलाएर, महन्त ठाकुरसँग मिलाए जस्तै मिलाएर अगतिलो मुद्दा हालिदिएछन्, पक्रेनछन्, दुध भात खुवाएर डेढ वर्षसम्म नेपालमै घुमाएर राखेछन्, बस घरैमा बस भनेछन्। यो सरकार आउन साथ झ्याप्स मात्र च्याप अदालतमा पुर्याइदियो, अदालतले गरेको आदेशलाई फेरि यहाँ विवाद गर्ने। अदालतका ती न्यायाधीश अहिले यो पालामा नियुक्ति भएका हुन्, अहिलेको प्रधानमन्त्री नियुक्ति गर्ने हो, अदालतका न्यायाधीश कसरी नियुक्ति हुन्छ? त्यसैले यस प्रकारका कुरा पनि बेइमानी कुरा हो। यो सरकारले अदालतमा बुझायो भनेर रिस उठ्या हो कि छोराको नाउँमा जग्गा भा जस्तै मुद्दै नलाइदिने गरे भए हुन्थ्यो, कि फिस लिएको भनेर लिएको जग्गा लिने मुद्दै नलाइदिए भए हुन्थ्यो? यस्तो गर्नुपर्ने हो? यस प्रकारका कुरा हामी नगरौँ। त्यसैले जग्गै घुस खानेलाई छुट, अब यस प्रकारका संविधान नमिस संविधान नमान्ने, मिस्ने, पार्टी फोर्ने, लुच्ने संविधानवादको चेक एन्ड ब्यालेन्स भने क्या हो? त्यस कारणले अध्यक्ष महोदय, कसले बोलेको, के बोलेको, बोल्ने अनुहार कस्तो छ, अनुहार
के नियतले बोलेको बोल्नेको लवाई खवाई हेराई कस्तो थियो उसको राजनीतिक पृष्ठभूमि कस्तो थियो उसको क्रान्तिकारी प्रति लगाव कस्तो थियो उसको क्रान्तिमा योगदान कस्तो थियो के छोप्न खोजेको छोप्दा के देखियो छोपेको कुरा पनि देख्यो छोप्ने वस्तु नि देख्यो छोपेको उद्देश्य नि देख्यो छोपेको त्यो पनि छर्लङ्ग देखियो त्यसकारणले म भन्छु कुनै चोर डाकाले चोरी र डकैतीको विरोध गर्यो भने के गर्ने मान्छे चोर डाका अनि उसले विरोध चाहिँ चोरी र डकैतीको गर्यो पत्याउने यस प्रकारका कुरा हामीसँग छन् त्यसो भएको हुनाले म यस सम्मानित इजला के सम्मानित के अरे हाउसमा के भन्न चाहन्छु भने जनताका प्रतिनिधि सार्वभौम आज अदालतकै कुरा गरिरहेको छु त्यस कारणले त्यता भयो सार्वभौम बनाउने क्रम जारी छ घोडा सवारको लगाम डाकुको हातमा सुन्ने जनता हातले डाका यस्तो प्रकार भयो भने के हुन्छ आवधिक पाँच वर्षमा मूल्याङ्कन गर्छन् जनताले एक एक आधा मिनट त्यसैले संविधान 76-5 राखेको यो विकल्प हो यो विकल्पको संविधान आफैले बनाएर अहिले बारथरी कुरा गर्ने त्यसकारणले संविधानको यो वैकल्पिक व्यवस्था संविधानको यो छुट्टै व्यवस्थालाई प्रयोग गरेर अदालतले जुन व्याख्या गर्यो त्यही अनुसार चल्नुपर्छ हिँड्नुपर्छ गर्नुपर्छ राष्ट्रिय सभाले त्यसको मर्यादा राख्नुपर्छ प्रतिनिधि सभाले के भन्ला उतै सुनुला यहाँ चाहिँ यस प्रकारको कुरा नगरौँ भन्ने मेरो आग्रह छ धन्यवाद अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।